हो आयोडिन डिफिसियन्सी हेर्नुहोस् है परिणाम कस्तो छ भने थोरै चाहिने एउटा सियोको टुप्पो पानीमा डुबाउनुहोस् त्यसको थोपा बराबरको मतलब चाहिने रहेछ मात्र आयोडिनको धेरै के 1 क्विन्टल 1 बोरा खाने हो र हामी त्यति चाहिने हेर्नुहोस् त्यो नभयो भनेपछि परिणाम हेर्नुहोस् त कत्रो के आउने त भन्दा गलामा गहना आउँछ रक्त सञ्चार प्रणालीमा काम गर्ने मुटुले चाहिँ नि सब आफ्नो काम गरिरहेछ शुद्ध रगतलाई शरीरको सारा तन्तुहरूसम्म पुर्याउने कोषहरूसम्म पुर्याउने अनि अशुद्ध रगतहरूलाई चाहिँ लिएर त्यसलाई चाहिँ फिल्टर गर्ने कहाँ गर्छ फिल्टर त्यसलाई भन्यो भने लङ्सले गर्छ हाम्रो श्वास प्रश्वास प्रणालीमा गएर हो हेर्नुहोस् है अब त्यो प्रणाली आफै चलिरहेछ एको डिफिसियन्सी भयो भने के हुन्छ भन्यो भने हाम्रो आँखाको शक्ति कमजोर हुन सक्दछ शक्ति कमजोर भयो भने लास्टमा चाहिँ कहिलेकाहीँ त त्यसकै कारणले ब्लाइन्डनेस अर्थात् अन्धो हुने नाइट ब्लाइन्डनेस र अन्धो हुने ल हेर्नुहोस् चाहिने कति हो र के 1 क्विन्टल चाहिने हो र चाहिँदैन भिटामिन ए भनेको एउटा क्याप्सुलमा 2000 IU भनेर छ त्यो त थोरै मात्रा हो त्यो रियलिस्टिक त्यो चाहिँ सेल्फ रियलिस्टिक अथवा सेल्फ रियलिजम भन्छ सेल्फ स्टिममा पुग्नको लागि यही कुरा सोच्ने हो त्यस कारणले यो वेलबिङका कुरा हो यति कुराको ब्यालेन्स भयो भने बल्लको स्वास्थ्य हुन्छ तपाईँ हामी जनस्वास्थ्य कर्मी याद राख्नुहोस् अहिले जो जस्तो लिडरहरू हुन्छ तपाईँहरू सबै जनस्वास्थ्य कर्मी पनि हो किन त भन्दाखेरि यु आर गोइङ टु प्रमोट हेल्थ अफ द पब्लिक सार्थक र सन्तुलित बनाउनका लागि हामीसँग एकजना दिग्गज व्यक्ति हुनुहुन्छ जुन कुरा मैले अगाडि पनि भने उहाँको नाम त मैले एनाउन्स गरेको छैन उहाँले डिएक्सन कम्पनीलाई सपोर्ट हुने किसिमले एउटा हेल्थ सम्बन्धी केही कुरा बताइदिनुहोस् भनेर हामीले भनेका थियौँ उहाँ यहाँ आउने क्रममा उहाँको समय पनि मिल्यो र छोटो उहाँले आफ्नो हेल्थ सम्बन्धीको केही विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ उहाँलाई मैले चिनेको लगभग 11-12 वर्ष भयो उहाँ नेपाल सरकारको जनस्वास्थ्य कार्यालयमा धेरै ठाउँहरूमा कार्यालय प्रमुख भएर काम गर्नुभयो र नेपाल सरकारको सहसचिव हामीले फर्स्ट क्लास अफिसर भन्छौँ त्यो पदबाट रिटायर हुनुभएको उहाँ सायद मलाई लाग्छ मसँग चिन्जान हुँदाखेरि उहाँ भक्तपुर जिल्लाको जनस्वास्थ्य कार्यालयको प्रमुख हुनुहुन्थ्यो जस्तो लाग्छ त्यो सिलसिलामा उहाँले एउटा सरकारी गाडी लिएर आएर तिन पनि हाम्रो यो पेन्टागनमा हाम्रो डिएक्सनको कार्यालय थियो पहिला योभन्दा अगाडि त्यहाँले यसबारे सामान्य कुराहरू सोध्नु भएको थियो त्यो बेलामा पनि रसिलो पिरो हुनुहुन्थ्यो अहिले पनि रसिलो पिरो हुनुहुँदैछ अहिले पनि मैले सोधेको थिएँ सर हजुरलाई सुगर प्रेसर के कसो छ भनेर सोद्धाखेरि आउट भनेर भन्दै हुनुहुन्थ्यो गम्भीर छ हामीभन्दा यङ देखिएर मलाई एकदम रातो पिरो हेमोग्लोबिन 14-15 होला जस्तो शरीरमा देखिने उहाँ एकदम अद्भुत व्यक्ति लाग्यो उहाँ डिएक्सन कम्पनीको प्रोडक्ट सम्बन्धी होइन कि उहाँ स्वास्थ्य र खानपिन सम्बन्धी अत्यन्तै सचेत व्यक्ति रहेछ उहाँले आफूलाई राम्रो लागेको कुराहरू सबैलाई प्रभाव गर्ने एकदमै मिजासिलो व्यक्ति हुनुहुन्छ उहाँ डिएक्सन कम्पनीमा त्यो बेलादेखि प्रोडक्ट रेगुलर खाइरहनु भएको छ उहाँले डिएक्सन कम्पनीका यी उत्पादनहरू सप्लिमेन्ट खाएर एक्लै तपाईँको जमानामा स्टार एजेन्ट पनि बन्नुभएको है हुन त हामीले उहाँलाई कुनै किसिम त्यस्तो सम्मान गरेका छैनौँ सम्मान लिन खोज्ने व्यक्ति पनि होइन तर हाम्रो कर्तव्य बाँकी नै छ उहाँलाई र उहाँलाई आज हामीले छोटो मिठो तरिकाले केही कुराहरू बताइदिनको लागि स्टेजमा बोलाउन गइरहेका छौँ उहाँ हुनुहुन्छ हाम्रा आदरणीय व्यक्ति नेपाल सरकारका पूर्व सहसचिव र डिएक्सन कम्पनीका पहिलो खुट्किलो पार गर्ने स्टार एजेन्ट श्री जयबहादुर कार्की सर उहाँलाई जोरदार ताली सरलाई धेरै धेरै वेलकम सम्पूर्ण डिएक्सन फ्यामिली हाम्रो परिवारका चाहिँ आदरणीय व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट यो डिएक्सनमा चाहिँ एउटा परिवारको सदस्य बनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार डिएक्सन ए गुड मर्निङ डिएक्सन छ नि त्यसलाई चाहिँ नि हामीले नमस्कार डिएक्सन गरेर प्रमोट गरौँ जहाँसम्म मलाई लाग्छ अब रह्यो कुरो मलाई चाहिँ यो नयाँ वर्षको सुरुवाती दिनमा यहाँहरूले आमन्त्रित गर्नुभएको छ आयोजक वर्गलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु यो नयाँ वर्ष प्रारम्भ हुँदाखेरि यहाँहरूका सपनाहरू अहिले धेरै सपनाहरूका यहाँ चाहिँ सपना सजाएर राख्ने व्यक्तित्वहरूबाट पनि हामीले धेरै कुराहरू सुनिसक्यौँ र अरू महानुभावहरूका पनि आफ्नो सपना होला यसलाई चाहिँ नि हामीले कसरी अगाडि लैजाने भन्ने कुराहरूमा चाहिँ जुन योजना भइराखेको छ त्यो हाम्रो चाहिँ यहाँ एउटा योजनाको टिम यो भित्र छ योजना बनाउने हाम्रो हेड अफ द डिपार्टमेन्ट चाहिँ यही छ मानव शरीरमै छ र त्यसले गरिरहेछ
र अब मलाई दिएको टपिक चाहिँ के हो भन्दाखेरि तपाईँ हामी यहाँ जोडियौँ डिएक्सनसँग, तर डिएक्सन भित्र रहेर हामीले स्वास्थ्यको बारेमा अलिकति मतलब चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरालाई लिएर व्हाट इज हेल्थ र व्हाट इज पब्लिक हेल्थ, पहिला हामी हेल्थको बारेमा थाहा पाउँछौँ, अनि व्हाट इज पब्लिक हेल्थ भन्ने कुरा थाहा भयो भने किन त भन्दा हामी पब्लिकमै मतलब चाहिँ म्यासिभली गइरहेका छौँ। यत्रो टिम छ, दिस इज आवर कम्युनिटी, यो हाम्रो चाहिँ समुदाय हो। यो समुदायलाई सशक्त बनाउन, स्वस्थ बनाउन चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरूबाट सुरु गर्छौँ हामी। र यो किन यहाँ जोडियो त डिएक्सनसँग भन्ने कुरालाई मैले अलिकति यहाँ जोड्न आँटेको छु। म धेरै समय यहाँहरूको लिन चाहन्न। र अब कहाँदेखि सुरु गरौँ त भन्दा हाम्रो मानव शरीर बनिसक्यो, यो चाहिँ नेचरले बनेको कुरा हो। हामी नेचरमा आएका छौँ र सबै प्राणीहरूमध्येमा मतलब चाहिँ नि सर्वोत्कृष्ट र चाहिँ एउटा बुद्धि विवेक भएको प्राणीमा चाहिँ हामी ह्युमन रिसोर्सहरू बनिन्छौँ मानव टोला ल्याइसकेपछि। अब हाम्रो शरीर कहाँबाट सुरुवात हुन्छ त भन्दा एउटा सानो कोषबाट चाहिँ नि तन्तुहरू बन्दछन्, लाखौँ करोडौँ तन्तुहरूबाट चाहिँ एउटा अङ्ग बन्दछ, त्यसलाई हामी अर्ग्यान भन्छौँ। अङ्ग बन्दछ, अङ्ग र सबै यी कुराहरूबाट चाहिँ फेरि हाम्रो प्रणाली बन्दो रहेछ, मानव स्वास्थ्य प्रणाली। अब यो प्रणालीभित्र हाम्रा चाहिँ धेरै कुराहरू छन्, हाम्रा सिस्टमहरू, अनि त्यसपछि अर्ग्यान्सहरू। अर्ग्यान्समा पनि हेर्नुहोस् है, भाइटल अर्ग्यान भन्छ। भाइटल भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ कहाँ छन् त भन्दाखेरि हाम्रो हेड अफ द डिपार्टमेन्टको चाहिँ के हो त भन्दा ब्रेन, हेर्नुहोस् मस्तिष्क सबभन्दा, अनि त्यसपछि हार्ट, मुटु, जसले चाहिँ पुरा चाहिँ हाम्रो यो पम्पको काम गर्छ र सबै चाहिँ सञ्चालन गर्ने होइन। त्यसपछि चाहिँ लिभर, जसलाई हामीले स्टोर अर्थात् भकारीको काम गर्छ, त्यो हाम्रो घरमा भकारी हुन्छ नि होइन, अन्नहरू राख्ने, त्यस्तै थुपार्ने भकारीको नाममा छ लिभर है। अनि त्यसपछि हामीसँग छन् दुई साइडमा दुईटा मृगौला किडनीहरू, भाइटल अर्ग्यान्स, जसले चाहिँ पुरा यो चाहिँ फिल्टरको काम गर्दछ, हाम्रो शरीरका विकारहरूलाई चाहिँ छानेर चाहिँ पिसाबमा बगाउने काम, त्यस कारणले किडनी है। त्यस्तै गरेर महिलाहरूमा चाहिँ पाठेघर, जहाँ चाहिँ नि बच्चा चाहिँ त्यहाँ चाहिँ इम्ब्याड हुन्छ र अब त्यो भ्रूण विकास हुने क्रममा 9 महिनासम्म चाहिँ राखेर हेर्नुहोस् त त्यत्रो भाइटल अर्ग्यान छ। त्यस कारणले यी महत्त्वपूर्ण अर्ग्यानहरू बने। त्यसपछि हाम्रो प्रणाली भन्ने बित्तिकै 9वटा प्रणालीले बनेको छ। अब रक्त सञ्चार प्रणाली, मांसपेशी प्रणाली होइन, यी थुप्रै प्रणालीहरू छन्, यसको बारेमा धेरै लाउन नजाउँ। यो प्रणाली र अङ्गहरू बनेपछि हाम्रो मानव शरीर भयो। अनि त्यसपछि हामी के गर्छौँ भने कुरा गर्छौँ हेल्थ। त्यसो भए व्हाट इज हेल्थ के हो त भन्यो भने सबैले भन्नुहुन्छ नि होइन, अहिले हामी जे गरिरहेछौँ, जहाँ छौँ, राम्रोसँग चाहिँ नि एकअर्कोसँग कुराकानी गरिरहेछौँ, हिँडिरहेछौँ, आफ्नो कामहरू गरिरहेछौँ, त्यही त रहेछ त स्वास्थ्य। त्यस कारणले यहाँ आदान प्रदान पनि भइसक्यो, सन्देशमूलक मतलब चाहिँ नि उसमा स्वास्थ्यकै बारेमा चाहिँ नि चर्चा भएको छ। व्हाट इज हेल्थ भन्यो भने हेल्थ इज वेल्थ, सबैले थाहा छ। फेरि व्हाट इज हेल्थ भन्ने बित्तिकै हेल्थ इज वेल्थ भन्छौँ हामी, हो कि होइन। स्वास्थ्य नै धन हो, धन त हो, तर कसरी हो भन्ने कुरा त अब मतलब चाहिँ त्यहाँ प्रश्न त्योभित्र छ होइन। र अब हेल्थ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा फ्री फ्रम डिजिज, रोगहरूबाट चाहिँ हामी मुक्त हुन्छौँ, फ्री फ्रम डिजिज हो। त्यो भयो भने हामीले हेल्थ भन्ने हो, नत्र चाहिँ के हुँदो रहेछ भने अस्वस्थ मानिन्छ। त्यस कारणले स्वस्थ र अस्वस्थ भन्ने कुरालाई चाहिँ हामीले यसरी राख्छौँ। तर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ परिभाषितै गरिदिएको छ। के भनेको छ त भन्दाखेरि हेल्थ इज डिफाइनै गरिदियो अ स्टेट अफ फिजिकल, मेन्टल, सोसियल वेलबिङ। तर अहिले कतै कतै हामीले जोड्ने गरेका छौँ त्यसमा स्पिरिचुअल पनि हो। यी 3वटा 4वटा पाटोमा चाहिँ राखिदियो। मेन्टल, फिजिकल, सोसियल वेलबिङ, नट मियरली एब्सेन्स अफ डिजिज एन्ड इन्फर्मिटी भनेर भनेको छ विश्व स्वास्थ्य सङ्गठनले है त, त्यसरी परिभाषित गर्यो। त्यस कारणले यो हाम्रो स्वास्थ्य त 3वटा कुरामा को ब्यालेन्स पो हुँदो रहेछ। त्यो ब्यालेन्स हुनलाई 3टा पाटो चाहिँ
कुनै हालमा पनि ठिक हुनु पर्यो भन्छ। अब फिजिकल ल हेर्नुहोस्, फिजिकल भन्ने बित्तिकै आहा उहाँ कति राम्रो ह्यान्डसम, वाह अथवा कति ब्युटिफुल सुन्दरी, यो भन्ने बित्तिकै के हो फिजिकल उसको चाहिँ नि स्मार्ट हो। अहिले त जमानै स्मार्टको आइसक्यो, सबका हातमा स्मार्टफोनहरू, त्यो बिजुलीको बिल ल्यायो भने पनि स्मार्ट छ। अब कुरो हेर्नुहोस् है, त्यस कारणले हामी हेल्थ पनि स्मार्ट बनाउनु पर्छ भनेको किन त भन्दा फिजिकल्ली सबै हाम्रो लुकअप पुरा चाहिँ अङ्ग प्रत्यङ्गहरू सही छन् भने टाउको हाम्रो कपालको रौँदेखि लिएर खुट्टाका नङसम्म, हत्केलाका नङसम्म, यी हातका नङहरू सबै स्वस्थ हुनु पर्यो। अनुहार हेर्दाखेरि चम्किलो, यसो मुस्कान, मन्द मुस्कान, राम्रो मिठो बोली, अनि त्यसपछि मतलब चाहिँ लवाई खवाईका कुराहरू हेर्ने हो भने मान्छे चाहिँ सल्लाहको परेको, आहा कति राम्रो, क्या क्युट, ओहो। यो सबै के हो त भन्दा स्वास्थ्य। त्यो स्वास्थ्य भनेको भौतिक शरीर हो। भौतिक हाम्रा अङ्ग प्रत्यङ्गहरू भित्रबाट पनि सबै ठिक हुनु पर्यो। बाहिर मात्रै छाला मात्रै चम्किलो भएर हुँदैन, भित्रका अर्ग्यानहरू सबै चाहिँ आफ्नो आफ्नो स्थानमा ठिक हुनु पर्यो। त्यस कारणले हाम्रा प्रणालीहरू जुन सिस्टम भन्छौँ, सिस्टमहरू आफै चलिरहेछन्। हेर्नुहोस् है, कसैले चलाएको छैन। रक्त सञ्चार प्रणालीमा काम गर्ने मुटुले चाहिँ नि सब आफ्नो काम गरिरहेछ। शुद्ध रगतलाई शरीरको सारा तन्तुहरूसम्म पुर्याउने, कोषहरूसम्म पुर्याउने, अनि अशुद्ध रगतहरूलाई चाहिँ लिएर त्यसलाई चाहिँ फिल्टर गर्ने। कहाँ गर्छ फिल्टर? त्यसलाई भन्यो भने लङ्सले गर्छ, हाम्रो श्वास प्रश्वास प्रणालीमा गएर हो। हेर्नुहोस् है, अब त्यो प्रणाली आफै चलिरहेछ। हाम्रो मांसपेशी प्रणाली ठिक छ भनेपछि हामी अहिले मतलब चाहिँ जे पनि गरिरहेछौँ। हामीलाई हात यस्तो बटार्नु पर्यो भने पनि मांसपेशी प्रणाली ठिक छैन भने हामी सक्दैनौँ। खुट्टा दुख्यो भन्छौँ, घुँडा दुख्यो अथवा कम्मर दुख्यो, यो भयो भने के त प्रणालीले काम गरेन। मेरो त यहाँ मुटु दुख्छ भन्यो भने हार्टले काम गरेको छैन, त्यसै गर्नुपर्ने हुन्छ। कलेजोले काम गरेन अथवा पेटले काम गरेन भने यी कुराहरूले चाहिँ के गर्दो रहेछ त भन्दा अङ्ग र प्रणालीहरू बाहिर भौतिक रूपमा बाहिरबाट पनि ठिक हुनु पर्यो, भित्रबाट पनि ठिक हुनु पर्यो। र मात्र हामी त्यो भौतिक फिजिकल पार्ट हो जुन भन्यो हामीले, त्यो चाहिँ ठिक हुन्छ भयो। अब त्यसपछि मेन्टल भन्ने बित्तिकै अब हाम्रो सबभन्दा ठुलो शरीरको अङ्ग मतलब चाहिँ नि अङ्गमा भाइटल अर्ग्यान्स भनेको मस्तिष्क हो। मस्तिष्क ठिक छ भने हामी सही योजनाहरू गर्न सक्दछौँ, सही विचार ल्याउन सक्दछौँ, राम्रोसँग मतलब चाहिँ सन्तुलन रूपमा चाहिँ हाम्रो कम्पेनियनहरूसँग हाम्रो चाहिँ सबै फ्रेन्ड छ, फ्रेन्डली बिहेभियर, मित्रवत व्यवहारमा हामी जनको लागि के चाहियो त स्वस्थ मस्तिष्क चाहियो। त्यस कारणले मेन्टल भन्ने बित्तिकै यो नसोच्नुहोस् कि पागल भएर बौलाएको सडकमा दौडेको मात्रै मेन्टल हेल्थबाट इल हेल्थ होइन। त्यो हो मस्तिष्कको सन्तुलन, जसबाट चाहिँ हामी धेरै कुराहरू सोच्छौँ। आज यहाँनिर छौँ, यसपछि हामी यो गर्छौँ भन्ने जुन चाहिँ अहिले योजना भइरहेछ नि, कहाँ भइरहेछ? त्यही मस्तिष्कभित्र तपाईँहरूको भइसकेको छ। अब त यो सरले छिटो सिद्ध्याएपछि म मेरो काममा जान्थेँ भन्ने सबको योजना भइसक्यो। त्यस कारणले मस्तिष्क पनि सही सलामत हुनु पर्यो। मेन्टल फिजिकल दुईटा पार्ट हो। तेस्रो सोसियल। हेर्नुहोस् है, हामी कहाँ बस्छौँ त भन्यो भने सोसाइटीमा। सोसाइटी भनेको के हो भन्दा फ्यामिली मिलेर बनेको सोसाइटी हो। पुरा सोसियल हेल्थ ठिक हुन्छ, नत्र हुँदैन। त्यो सोसियल हेल्थभित्र के पर्छ भने हाम्रो एजुकेसन, हाम्रो शिक्षा प्रणाली कस्तो छ भन्ने कुरा त्यहाँ देखाउँछ। राम्रो शिक्षा छ भने एजुकेसनको कुरा गर्ने हो भने सबै साक्षर हुनु पर्यो, पढे लेखेको हुनु पर्यो, पुरा बुझ्ने हुनु पर्यो होइन। अनि पो त सोसियल हेल्थ राम्रो हुन्छ। हाम्रा मतलब चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरू जे जति छन् ती चाहिँ स्वस्थ हुनु पर्यो। स्कुल गयो, माथि छाना चुग्ने स्कुल छ, हाम्रो बच्चाहरू त्यहाँ पढाउँछ, हामीलाई लाज लाग्दैन। बनाउने त बनाउने, अनि त्यसपछि चुइने बनाउँछ। कुन दिनमा आएर चाहिँ भूकम्प जाँदाखेरि कति स्कुलहरू जस्तो भयो। त्यो हो सामाजिक स्वास्थ्य। किन? समाजका सबै मान्छेका बच्चाहरू त त्यही स्कुलमा जान्छ। त्यस कारणले त्यो संस्था त राम्रो हुनु पर्यो नि त। खै त
हो त्यसले गर्दा के हुन्छ भन्यो भने स्ट्रेस परिचिन्ता हैन। त्यसकारणले सोसाइटी भनेको अब सोसाइटीमा हामी बस्ने भएको हुनाले सोसाइटीको सबै वातावरण राम्रो हुनु पर्यो। त्यहाँको चाहिँ नि स्वस्थ युवा युवतीहरू स्वस्थ भइदिएपछि कुनै किसिमका अपराधहरू क्राइमहरू भइदिएन भनेपछि हैन सोसियल हेल्थ सामाजिक स्वास्थ्य राम्रो नत्र हुँदैन। हेर्नुहोस् हामीले भन्ने मात्रै त्यहाँ दराहाहरू छन् जनाहरू छन् ड्रिङ्क किन गभर्मेन्टले ड्रिङ्कको पसलहरू राखिदिन्छ त्यो एभाइलेबल भयो भने उपभोक्ताले के ल्याउँछ के ल्याउँछ त्यही खान्छ। अनि के हुन्छ एउटा घरमा ड्रग एडिक्टर अथवा अल्कोहल ड्रिङ्करहरूका कुराहरू छन् भने त्यहाँ चाहिँ कस्तो समस्या हुन्छ टेन्सनै टेन्सन। अब एउटा गाउँमा कुनै मान्छेलाई चाहिँ दीर्घ रोग लागेको छ अथवा क्यान्सरबाट कोही पीडित भएको छ भने कत्रो चाहिँ चिन्ताको विषय हुन्छ। मेरो छिमेकी ओहो मेरा घरका मान्छेहरू मलाई भेट्न आएन भन्ने पेसेन्टको गुनासो हो। अनि हामीलाई पनि मतलब चाहिँ वरिपरि छरछिमेकीलाई पनि चिन्ताको विषय ए त्यो मान्छे त बिरामी थियो एकचोटि भेट्न पनि गइएन त हो के गर्ने होला लागेको छ। त्यसकारणले सोसाइटी पनि चाहिँ त्यसरी राम्रो हुनु पर्यो। हो त्यो राम्रो हुनुको लागि अब हामीले मतलब चाहिँ भन्यो फिजिकल मेन्टल सोसियल र अर्को स्पिरिचुअल पार्ट त के त भन्दा हाम्रो गर्नुपर्ने संस्कारको कुरा त्योसँग जोडिएको छ स्पिरिचुअल हेल्थ। अध्यात्म त एउटा जगतमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ स्पिरिचुअल नै रहेछ। आफ्नो तपाईको जे धर्म मान्नुहुन्छ जे देवतालाई मान्नुहुन्छ जे भगवानलाई स्मरण गर्नुहुन्छ त्यो नै सबभन्दा ठुलो कुरा हो। त्योसँग जोडिनु भनेको योगा हो। तपाईँ आयाम व्यायाम राम्रो हामी भन्छौँ नि आहार विहार हैन आहार विहार राम्रो आहार छ र विहार पनि राम्रो हुन्छ हो। त्यो आहार विहार आचार व्यवहार ल हेर्नुहोस् यति कुरामा चाहिँ यो हेल्थको स्पिरिचुअल अध्यात्मको पाटो पनि अत्यन्तै महत्त्वपूर्ण छ। हामीले पूजा गर्ने हामीले भक्ति गर्ने भजन गर्ने कीर्तन गर्ने आफूभन्दा ज्येष्ठ श्रीहरूलाई आदरणीय व्यक्तित्वहरूलाई चाहिँ संस्कार अनुसारले चाहिँ सम्मान दिने आफूभन्दा सानोलाई चाहिँ माया गर्ने यही त हो त स्पिरिचुअल हेल्थमा। अरू छ के इन्टर रिलेसनसिप अन्तर व्यक्ति सम्बन्ध त्योभन्दा ठुलो संसारमा केही पनि छैन। एक व्यक्तिको अर्को व्यक्तिसँगको सम्बन्ध राम्रो छ पोजिटिभ थिङ्किङ छ भने त्योभन्दा बलियो बन्ड कुनै बन्ड हुँदैन। त्यसकारणले सोसियल स्पिरिचुअल मेन्टल फिजिकल यो डाइमेन्सन चाहिँ सही सन्तुलन भयो भने मात्रै है वेलबिङ भयो भने मात्रै राम्रो स्वस्थ हुन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। अब यहाँ दुईटा वेलबिङका के हुन्छ पाटो भन्यो भने सब्जेक्टिभ र अब्जेक्टिभ वेलबिङ हुन्छ। फेरि वेलबिङ भनेको हाम्रो चाहिँ राम्रो अवस्था स्वास्थ्यको अवस्था राम्रो हुनमा दुईटा कुरा छ। सब्जेक्टिभ भनेको चाहिँ हाम्रो घाँस बाँस कपास नभई नहुने कुराहरू चाहिँ हाम्रो लागि के हो भन्दा घाँस बाँस कपास त्यो भयो सब्जेक्टिभ। अब रह्यो अब्जेक्टिभ वेलबिङ के भयो भन्दा हामीलाई चाहिँ घाँस बाँस कपास त पुगेकै छ। अब त्यसपछि के आयो त हाम्रो एजुकेसन हाम्रो नौकरी होला हाम्रो मतलब चाहिँ अरू रिक्रिएसनका सामानहरू होला धेरै कुराहरू जोड्नुलाई चाहिँ नि यो अब्जेक्टिभ वेलबिङ भन्छ। म यो राम्रो आलिसान बङ्गला बनाउँछु अहिले धेरैको चाहिँ यहाँ आइसकेको छ। म क्राउन होल्डरमा पनि एसियाको पनि त्यसमा पनि नेपालको सर्वोत्कृष्ट स्थानमा पुग्छु भन्ने जुन कमिटमेन्ट गरेर जानुभएको हो सेल्फ रियलिस्टिक त्यो चाहिँ सेल्फ रियलिस्टिक अथवा सेल्फ रियलिजम भन्छ सेल्फ स्टिम भन्छ। सेल्फ स्टिममा पुग्नुको लागि यही कुरा सोच्ने हो। त्यसकारणले यो वेलबिङका कुरा आए हो। यति कुराको ब्यालेन्स भयो भने बल्ल पो स्वास्थ्य हुन्छ त। त्यही हो स्वास्थ्य भनेको नै त्यही हो भनेर भन्यो हामीले मेन्टल फिजिकल सोसियल स्पिरिचुअल वेलबिङ यति हो। र नट मियरली एब्सेन्स अफ द डिजिज एन्ड इन्फर्मिटी भनेको रोग अथवा दुर्बलता हुने यी कुराहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्यसँग चाहिँ यसरी जोड्दैनौँ। अब रहेको कुरा त्यसो भए यो स्वास्थ्यको चाहिँ
राम्रो गर्नुको लागि अब के कुराको आवश्यकता पर्दछ त हामीलाई भन्यो भने हामीलाई चाहिने कुराहरू वी निड टु बी हेल्दी अर्थात् स्वस्थ हुनलाई के कुराको आवश्यकता पर्दछ त भन्यो भने नम्बर 1 मा गुड डाइट, राम्रो खाना, असल खाना। दोस्रो कुरामा हो एक्सर्साइज, तेस्रोमा चाहिँ पानी, अनि निन्द्रा, हैन, स्लिप, ह्याप्पिनेस। यति कुरा भयो भनेपछि हाम्रो मतलब चाहिँ के हुन्छ त भन्दा स्वस्थ ठीक हुन्छ भन्ने कुरा बुझ्नुस्। अब यो डाइटको कुराहरू गर्दाखेरि हामीले खाना हामीले के खान्छौँ भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्स भनेर सबै हजुरहरूलाई थाहा छ हो। यो हुँदा हुँदै पनि हामीसँग के छ त भन्दाखेरि हाम्रो देशमा मेजर हेल्थ प्रब्लम मध्येमा वान अफ द मेजर हेल्थ प्रब्लम नेपालको जनस्वास्थ्य समस्या भनेको नै कुपोषण हो, याद राख्नुहोस्। दोस्रो चाहिँ हाम्रो के हो भने सरुवा रोग र नसर्ने रोगहरू, सर्ने खालका रोगहरू, नसर्ने खालका रोगहरू, कम्युनिकेबल एन्ड नन कम्युनिकेबल डिजिज दुईटा चाहिँ एकदम चाहिँ ठुलो कज भन्दै। तेस्रो कज हो इन्भाइरोमेन्टल सेनिटेसन। इन्भाइरोमेन्टल सेनिटेसन भन्ने बित्तिकै याद राखौँ हामी वातावरणमा छौँ। वातावरणभित्र भन्दाखेरि वातावरण भनेपछि थुप्रै वातावरण, फिजिकल इन्भाइरोमेन्ट, केमिकल इन्भाइरोमेन्ट, इकोलोजिकल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्ट, थुप्रै किसिमका वातावरणहरू छन् जहाँ हाम्रो धेरै जसो इन्टरेक्सन केसँग हुन्छ त भन्दा जल, जमिन, जङ्गल, जनावर यिनीहरूसँग चाहिँ हाम्रो इन्टरेक्सन हुन्छ है। यो किन? यो वातावरणभित्र चाहिँ छ। हामीले चाहिँ राम्रो एउटा चाहिँ घर बनाएको छौँ, घरको वरिपरि फुलहरू फुलाएको छौँ भनेपछि त्यहाँनिरको इन्भाइरोमेन्ट र एउटा चाहिँ थुप्रै चाहिँ पोलिथिन पेपरहरूका सब थुप्रिएको ठाउँमा कति फरक छ। त्यस कारणले वातावरण, इन्भाइरोमेन्ट यो हाम्रो लागि ठुलो चुनौतीको रूपमा छ। इन्भाइरोमेन्टल प्रब्लम किन छ त भन्दाखेरि हेर्नुहोस् त हाम्रा नदी नालाहरू होइन, जम्मै पोलिथिनहरू सबै थुपार्ने दियो, जे आयो नदीमा फालिदियो, त्यो फोहोर भयो त्यसरी। त्यस कारणले ड्रेनेजको प्रपर वेस्टेजको सिस्टम चाहिँ राम्रो जबसम्म हुँदैन तबसम्म त्यो चाहिँ। त्यस कारणले हामीलाई आवश्यकता पर्ने के रहेछ त भन्दा यो प्रब्लम समाधान गर्नलाई खानेकुरा, गुड फुड, त्यो फुड भनेको फुड हाइजिनमा मेन्टेन गर्ने कुराहरूमा चाहिँ फुडभित्र के पर्छ त भन्दा प्रोटिन, कार्बोहाइड्रेट, हामीले भन्यौँ फ्याट, मिनरल्स र भिटामिन्स। हामीलाई चाहिएको यो तीनटा कुरा त हामी कहीँ न कहीँ पाइहाल्छौँ। के पाउँछौँ? कार्बोहाइड्रेट पाउँछौँ, प्रोटिन पाउँछौँ र फ्याट पाउँछौँ। यो कुराहरू चाहिँ हाम्रो दाल भात तरकारीहरूमै पाइन्छ। तर शरीरको लागि प्रतिरक्षा प्रणाली जुन हाम्रो इम्युन सिस्टम छ त्यसलाई दह्रो बनाउनको लागि चाहिने कुराहरू चाहिँ दुईटा छ, मिनरल्स, खनिज पदार्थहरू र भिटामिन्स। यो खनिज पदार्थ र भिटामिन्स भएको खाना हाम्रो धेरै किसिमबाट चाहिँ कमी भइराखेको सन्दर्भ हो। अहिले कुनै खानेकुराहरू पनि फ्रेस हामी पाउन सक्दैनौँ, धेरै केमिकलहरू त्यसमा मिसिएको छ। अनि फार्मिङमा पनि इन्सेक्टिसाइडहरूको प्रयोग भएको छ, विषादीहरू छर्किने भएको छ। युरिया मनले गर्दाखेरि के राम्रो अर्ग्यानिक खाना होला यो सोचौँ। त्यसकारणले खानेकुराकोले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू आउन सक्दछन्, सरुवा पनि हुन सक्दछन्। अब यो यसमा त कस्तो छ भने हावाजन्य, पानीजन्य, खानाजन्य होइन, कीटजन्य धेरै किसिमका रोगहरूले चाहिँ हामी मान्छेहरू ग्रसित हुन्छौँ। त्यसकारण यिनीबाट जोगिनुपर्ने हुन्छ। त्यो जोगाउनको लागि चाहिँ हामीले खानामा चाहिँ राम्रो तत्त्वहरू पाउनु पर्यो। त्यो तत्त्व नभएको कारणले यो चाहिँ डिएक्सिएन कम्पनी जुन छ र यसका चाहिँ फाउन्डर डाक्टर लिमले अन्वेषण गरेका यो प्रडक्टभित्र चाहिँ नि के छ त भन्दाखेरि मिनरल्स र भिटामिन्सहरू चाहिँ छ जुन चाहिँ हाम्रो नेचुरल फर्ममा अरू पदार्थमा पाइएला तर थोरै पाउँछ क्या, रिच एमाउन्टमा पाउँदैन, ट्रेस एमाउन्टमा मात्रै पाउने भएको हुनाले त्यो चाहिँ उहाँले चाहिँ यो प्रडक्टहरू थ्रु चाहिँ पुरा ग्लोबलाइजेसनमा चाहिँ मार्केटिङमा चाहिँ राखिदियो यो प्रडक्ट। त्यो प्रडक्टलाई लिएर तपाईँ हामी चाहिँ त्यसलाई एउटा प्लेटफर्म बनाएर चाहिँ तपाईँ हामीहरू त्यसमा दौडिरहेछौँ। त्यस कारणले अब अलिकति विचार गरौँ, हामीले हेल्थको कुरा बुझ्यौँ, हामीले स्वास्थ्य भनेको नै के हो भन्ने बित्तिकै होइन
र अब रहेको कुरा हामीले के भन्छौँ भने प्रिभेन्सन इज बेटर देन क्योर। सबैले सुनेको कुरा हो होइन, रोग हुनै नदिनु राम्रो कुरा हो, उपचार हुनुभन्दा रोग हुनै नदिनु। सो द्याट अब यो कहाँ लागु हुन्छ त भन्दाखेरि पब्लिक हेल्थमा। नेक्स्ट अब यो चाहिँ हामीले किन त भन्दा यहाँ मान्छेको तपाईँहरूले देखिहाल्नुभयो पिक्चरहरू होइन, यो हो हाम्रो कम्युनिटी अथवा हामी सोसाइटी जहाँ पनि बस्छौँ जहाँ पनि यो जनस्वास्थ्यसँग सम्बन्धित कुराहरू। अब यहाँ यो के हो त पब्लिक हेल्थ भन्ने बित्तिकै भन्दाखेरि सम अफ अल अफिसियल अर गभर्मेन्टल इफोर्ट्स टु प्रमोट प्रोटेक्ट एन्ड प्रोसेस द पिपल्स हेल्थ। हाम्रो प्रयास के हुन्छ भन्दा योभन्दा पहिले के भनेको छ भने सीए विन्सलो भन्ने एउटा चाहिँ हाम्रो पब्लिक हेल्थ ज्ञाता उहाँले के भनेको छ भने पब्लिक हेल्थ इज डिफाइन्ड एज ए आर्ट एन्ड साइन्स। दुईटै कुरा हो रे, कला पनि हो विज्ञान पनि हो जनस्वास्थ्य भन्ने विषय। किन त भन्दाखेरि यो प्रिभेन्टिङ डिजिज प्रमोट के अरे प्रोलोङ्गिङ हेल्थ प्रमोटिङ हेल्थ थ्रु कम्युनिटी अर्गनाइज्ड इफोर्ट भनेको छ। किन त भन्दाखेरि कम्युनिटीको हाम्रो जहाँ वरिपरि छरछिमेकहरू हामी सोसाइटी हामी कम्युनिटी समुदायका मान्छेहरू बस्छौँ सबैको प्रयासबाट मतलब चाहिँ स्वास्थ्य समाधान हुने हो, एक्लैले गरेर हुँदैन। त्यस कारणले यत्रो हाम्रो यो डिएक्सन फ्यामिली प्रमोट भयो भनेपछि यो फ्यामिलीले अरूलाई प्रमोट गर्छ। त्यस कारणले यो पब्लिक हेल्थलाई चाहिँ त्यसरी ल्याएको के गर्ने त भन्दा प्रिभेन्टिङ डिजिज रोग हुनै नदिनको लागि, प्रोलोङ्गिङ लाइफ उसको स्वास्थ्य सम्वर्धन गर्ने, आयु बढाउने, दीर्घायु बनाउने, प्रोलोङ्गिङ लाइफ र प्रमोटिङ हेल्थ भनेको छ। हेल्थ प्रमोट गर्नलाई के गर्नु पर्यो? स्वास्थ्य शिक्षा प्रदान गर्नु पर्यो, यहाँहरूले एजुकेट गर्नु पर्यो, यस्तो है यस्तो हो यो। त्यस कारणले यो चिज चाहिँ खानुहोस्, यो चिज प्रयोग गर्नुहोस्, यसबाट फाइदै फाइदा छ भन्नु नै प्रमोट हो। त्यस कारणले यो तीनवटा कुरा प्रिभेन्टिङ डिजिज, प्रोलोङ्गिङ लाइफ, प्रमोटिङ हेल्थ थ्रु अर्गनाइज्ड इफोर्ट सबैको हाम्रो यो व्यवस्थित प्रयास हो, त्यसै हुने होइन। त्यस कारणले यो रूपमा जानुपर्छ। र यो भनेको के हो त भन्दा सम अफ अल अफिसियल जति पनि होला अफिसियल गभर्मेन्टल इफोर्ट्स सरकारको हुन सक्दछ, अर्गनाइजेसनहरू प्राइभेट अर्गनाइजेसनहरूको सबको प्रयासबाट के गर्ने टु प्रमोट स्वास्थ्यलाई प्रवर्धन गर्ने, प्रोटेक्ट सुरक्षित राख्ने र यो प्रिजर्भ द पिपल्स हेल्थ जनताको स्वास्थ्यको चाहिँ हामीले सम्वर्धन गर्ने प्रवर्धन गर्ने, प्रिभेन्सन प्रतिरोधात्मक शक्ति बढाएर चाहिँ प्रतिकारात्मक हाम्रो स्वास्थ्य सेवाहरू जस्तो भ्याक्सिनेसन खोपहरू छ नि, अहिले कोभिडको पनि खोप आएको छ होइन, यस्ता चाहिँ प्रवर्धन गर्ने र प्रोटेक्ट गर्ने कुराहरू चाहिँ सबैको चाहिँ यो प्रयास रहन्छ। यो द साइन्स एन्ड practice of protecting and improving the health of the community as by preventive medicine, health education, अघि नै आइसक्यो स्वास्थ्य शिक्षा दिने, control of communicable disease, रोग नियन्त्रण गर्ने जति पनि सर्वरोगहरू छन्, एप्लिकेसन अफ स्यानिटरी मेजर्स, सरसफाइमै सबभन्दा बढी हेर्नुहोस् है, खानेपानीदेखि लिएर ढलसम्म वेस्ट डिस्पोजल स्यानिटरी मेजर्स एन्ड मोनिटरिङ अफ इन्भाइरोन्मेन्टल हजार्ड्स। हाम्रो वातावरणमा जति पनि कुराहरू छन् यही हजार्ड्सहरूबाट चाहिँ रोगहरू सिर्जित भइरहेछ हेर्नुहोस्। त्यस कारणले यो सब चिजबाट हामीले चाहिँ जोगाउनु पर्यो भन्न खोजेको छ। त्यस्तै गरेर पब्लिक हेल्थ इज ए साइन्स एन्ड आर्ट अफ सेभिङ द लाइफ्स अफ मिलियन्स एट वन्स बाई सिङ्गल डिसिजन अर इन्टरभेन्सन हो। भनौँ तपाईँ हामीले सिङ्गल एउटा डिसिजनले लाखौँको ज्यान जोगाउन सक्दछौँ। किन त भन्दाखेरि अहिले डिएक्सनको प्रोडक्टहरूको दिइराख्नु भएको छ जसले चाहिँ प्रमोट गर्दछ, धेरै मान्छेहरू जोगिएछन्। म अहिले चाहिँ 1 दशक भयो मैले सेवन गरेको र राजु सरले अघि नै भनिसक्नु भएको छ। उहाँसँग म कन्टिन्यू हुन त म बाहिर जिल्लाहरूमा पनि बसेँ, म त्यति बेला भक्तपुरमा थिएँ। अनि त्यो प्रडक्टहरू खाइराखेको कारणले गर्दाखेरि अहिलेसम्म मलाई चाहिँ यो त्यति चाहिँ भनौँ न इनर्जी फिल भइराख्ने, एक्टिभनेस आइराख्ने र मसँगका त मेरा दौतरीहरू त धेरै त गइसक्नुभयो त्यो है, तर चाहिँ अलिकति त्यसले चाहिँ त्यसैले यो हामीले चाहिँ नि सिङ्गल डिसिजनले चाहिँ मिलियन्स अफ लाइफलाई चाहिँ बचाउन सक्दछ। जस्तो कलेरा चाहिँ 1980 को दशकको कुरा हो,
त्यति बेला मतलब चाहिँ होइन 17-18 को दशकको कुरा हो। त्यति बेला इङ्ल्यान्डमा हेर्नुहोस् है, पानीको एउटा कुवा इनारबाट चाहिँ धेरै मान्छेहरूको ज्यान गएको छ। कलेराको इपिडेमिक फैलियो, महामारी फैलियो कलेराको, पछि पत्ता लाग्यो कलेरा आयो भनेर। नत्र चाहिँ त्यहाँ पानीबाट दूषित भएछ, त्यो पानी पिने सबै मान्छे, थुप्रै मान्छेहरू मरेको उदाहरण छ। यो पब्लिक हेल्थमा धेरै लामो इतिहास छ यसको। हो त्यो कसले बचायो त भन्दाखेरि जोन स्नो भन्ने व्यक्तिले चाहिँ ठ्याम्मै पत्ता लगायो, यसमा चाहिँ खराबी छ, यसको चाहिँ तुरुन्तै गर्नुपर्छ भनेपछि त्यहाँ ब्रेकडाउन गरे, कलेरा हो भन्ने पुष्टि भयो। अनि त्यसको चाहिँ रोकथाम गर्दै गए, औषधि बन्दै गयो, त्यसपछि चाहिँ कलेराको महामारीबाट बचायो। त्यसकारणले हामीले यो प्रयास किन गर्दैछ त भन्दाखेरि अलिकति प्रोलोङ्गिङ लाइफ, दीर्घायु बनाउनको लागि, मान्छेहरूको आयुलाई र प्रवर्धन गर्नको लागि चाहिँ, सम्वर्धन गर्नको लागि हो। यो डिएक्सनका प्रोडक्टहरूभित्र चाहिँ मिनरल्स र भिटामिन्सहरू छ जुन चाहिँ बाहिरी अरू औषधिहरू भन्दा पनि यसमा चाहिँ नेचुरल एक्सट्र्याक्ट भन्छ, नेचुरल रिसोर्सेसहरू जुन चाहिँ हाम्रो रिसोर्स भन्ने बित्तिकै त हामीले थाहा पाउनु पऱ्यो नि होइन। हाम्रो रिसोर्स भनेको वन जङ्गल सम्पदा हो, यी जडीबुटी रिसोर्स, यस रुटहरू चाहिँ त्यहाँ छ भनेर डाक्टर लिमले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेका छन्। ती प्रोडक्ट बनाएपछि त्यसमा मिनरल्स र भिटामिन्स छ भन्न मैले खोजेको छु। त्यस कारणले यसलाई चाहिँ हामीले म्यासिभली पब्लिकमा चाहिँ अवेर गर्दै जाने हो, हेल्थ एजुकेसन प्रमोट गर्दै जाने हो र एडभोकेसी गर्ने हो भने डेफिनेटली हामीले थुप्रैको चाहिँ ज्यान जोगाउन सक्दछौँ। यो के हो त भन्यो भने पब्लिक हेल्थ इज म्यानी थिङ्स। जनस्वास्थ्य भन्ने विषयवस्तु एउटै होइन, धेरै कुरा छ यहाँ। यो एउटा सिस्टम हो, त्यसकारणले हामी सिस्टमभित्र छौँ। या प्रोफेसन पनि हो। यहाँ चाहिँ डबल डायमन्डदेखि लिएर ट्रिपल डायमन्डदेखि लिएर क्राउन कहाँको कुरो छ त्यो, दिस इज द प्रोफेसन पनि हो यो। किन व्यवसायकै रूपमा चाहिँ तपाईँहरू जानुभएको छ। अब मेथड, जनस्वास्थ्य भन्ने विषय चाहिँ एउटा मेथड पनि हो। कुन मेथडबाट जाने भन्ने कुरा त तपाईँ हामीले डिसाइड गरेर गइरहेछौँ नि त हो। र यो के भन्छ भने गभर्मेन्ट सर्भिस, हाम्रो संरचनाहरू हरेक नगरपालिका, हरेक गाउँपालिका, हरेक जिल्लाहरूमा चाहिँ अस्पतालहरू छन्, सरकारी अस्पताल छन्, हेल्थ पोस्ट छ, प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, नगर स्वास्थ्य केन्द्रहरू छन्। यो सबैको दायित्व के हुन्छ त भन्दा जनस्वास्थ्यका विषयमा चाहिँ सचेतता ल्याउने, जनस्वास्थ्य सम्बन्धी क्रियाकलापहरू अगाडि बढाउने र हेल्थ अफ द पब्लिक। यो के हो त जनस्वास्थ्य भन्ने बित्तिकै हेल्थ अफ द पब्लिक, सबै हाम्रो सबै जनताहरू जो जति जहाँ रिसाइड गरेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै मान्छेहरूको स्वास्थ्य नै पब्लिक हेल्थ हो भनेको छ है। पब्लिक हेल्थ भन्ने बित्तिकै हामीले यो कुरा थाहा पाउनु पर्यो। र अहिले पब्लिक हेल्थमा नेपाल सरकारले अब 3वटा कार्यक्रम, हजुरहरूको 3वटा कार्यक्रम चाहिँ नेपाल सरकारले, यो यसको सङ्ख्या धेरै भयो हाम्रो देशमा, यो कार्यक्रमबाट चाहिँ हामीले रोक्नु पर्दछ, प्रिभेन्सन गर्नुपर्दछ भनेर 3वटा चाहिँ राष्ट्रिय कार्यक्रम यहाँहरूलाई म भनिदिन्छु। त्यो राष्ट्रिय कार्यक्रम के हो भन्यो भने नम्बर 1 आइरन इन्टेन्सिफिकेसन भनेर हरेक हेल्थ पोस्टमा सुत्केरी महिलालाई चाहिँ आइरन चक्की वितरण गर्ने कार्यक्रम रहेको छ नेपाल सरकारको। यो थाहा पाउँछ है। किन त भन्दा आइरनको कमीले गर्दाखेरि रक्त अल्पता हुन्छ होइन, यो एउटा। अर्को के हो भन्दा आयोडिन। आयोडिनमा तपाईँहरूले सुने के अरे यो विज्ञापन पनि सुनेको छ नि, स्वस्थ फुर्तिलो हुनको लागि 2 बालबालिका लोग भएको आयोडिन नुन नै प्रयोग गरौँ भन्ने एउटा सुन्नु भएको छैन हो। आयोडिन डिफिसियन्सी हेर्नुहोस् है, परिणाम कस्तो छ भने थोरै चाहिने एउटा सियोको टुप्पो पानीमा डुबाउनुहोस्, त्यसको थोपा बराबरको मतलब चाहिने रहेछ मात्र आयोडिनको। धेरै के 1 क्विन्टल 1 बोरा खाने हो र हामी त्यति चाहिने हेर्नुहोस्। त्यो नभयो भनेपछि परिणाम हेर्नुहोस् त कत्रो के आउने त भन्दा गलामा गहना आउँछ, थाहा छ त्यो गोइटर होइन, क्रेटिनिजम, लाठो लठेब्रो हेर्नुहोस् हो। अहिले थाइरोइडको प्रब्लम कति देखिराख्नु भएको छ। हाम्रो महिलाहरूले जहाँ जाँच्यो थाइरोइड भएको भनिदिन्छ, सकियो ल हेर्नुहोस्। त्यस कारणले आयोडिनको कार्यक्रम नेपाल सरकारले, त्यही भएर आयो नुन सप्लिमेन्टेसन गर्ने, त्यसको जनचेतना जगाउने भनेर नेपाल सरकारको दोस्रो कार्यक्रम हो। तेस्रो कार्यक्रम हो भिटामिन ए विथ अल्बेन्डाजोल, जुकाको औषधि र भिटामिन ए चाहिँ वर्षको 2 पटक
6 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ खुवाउने र त्यो चाहिँ यो कार्यक्रम यहाँहरूले सरकारले किन गर्यो त भन्दाखेरि मिनरल्स र भिटामिन सीबाट त थुप्रो त हुने रहेछ। भिटामिन ए को डिफिसियन्सी भयो भने के हुन्छ भन्यो भने हाम्रो आँखाको शक्ति कमजोर हुन सक्दछ। शक्ति कमजोर भयो भने लास्टमा चाहिँ कहिलेकाहीँ त त्यसकै कारणले ब्लाइन्डनेस अर्थात् अन्धो हुने, नाइट ब्लाइन्डनेस र अन्धो हुने। ल हेर्नुहोस् चाहिने कति हो र, के 1 क्विन्टल चाहिने हो र चाहिँदैन। भिटामिन ए भनेको एउटा क्याप्सुलमा 2000 IU भनेर छ, त्यो त थोरै मात्रा हो, त्यस्तो चाहिँ रहेछ। त्यस कारणले यो पुगेन भनेर हाम्रो बच्चाहरू कुपोषित छन्। कुपोषितमा पनि पुड्के र मतलब चाहिँ वेस्टिङ हुने, जुन चाहिँ हामी मरासमस भन्छौँ, रुन्चे र मतलब चाहिँ हाम्रो सुकेनास र फुकेनास भनेर त सुन्नुभयो होला नि। हो यो प्रोटिन इनर्जी मालन्युट्रिसन हो, प्रोटिनको डिफिसियन्सी कमीबाट हुने रोग हो। अब योलाई चाहिँ पनि कम गर्नको लागि अहिले चाहिँ नि धेरै ठाउँमा चाहिँ नेपाल सरकारले यही पनि काठमाडौँ महानगरपालिकामा समेत बालभिटा कार्यक्रम लागू गरेका छ, त्यो वितरण गर्दैछ। अरू ठाउँमा पनि छ, धेरै बच्चाहरूलाई स्कुलमा पनि सरहरूलाई थाहा होला, स्कुलमा पनि खानेकुराहरू न्युट्रिएन्ट सप्लिमेन्टेसनका कुराहरू गरिरहेको छ। हो किन गर्यो त भन्दाखेरि हाम्रो चाहिँ त्यो मालन्युट्रिसन कुपोषणको मात्रामा एनेमिया, प्रोटिन एनर्जी मालन्युट्रिसन, भिटामिन ए डिफिसियन्सी, आइरन डिफिसियन्सी, आयोडिन डिसअर्डर, यो कुराहरू चाहिँ धेरै देखियो। यसलाई कम गर्नुपर्छ भनेर त्यहाँ चाहिँ कार्यक्रम लागू गरेको छ। त्यसकारणले पोषणमै हो कि हामीले जोड दिने, तर यो औषधि होइन डिएक्सनको प्रोडक्ट। त्यसकारणले यो हो सप्लिमेन्ट, न्युट्रिसन सप्लिमेन्ट। त्यसमा चाहिँ नि आयोडिनको, आइरनको, क्याल्सियमको मात्राहरू चाहिँ थुप्रै छ। भिटामिनहरू त A to Z भिटामिनहरू पनि त्यसमा छन्। स्पिरुलिना भन्ने छ एउटा प्रोडक्ट, त्यो त त्यो लेउ र च्याउ दुइटै हेर्नुहोस् है, च्याउ र लेउ यस्तो रहेछ कि यो प्रकृतिले दिएको कुरा हो, तपाईँ हामीले दिएको होइन। तर त्यसको सदुपयोग गर्न जाने त्यो बुद्धिमान मान्छे डाक्टर लिम त्यसले अगाडि ल्याए, उहाँलाई चाहिँ एकचोटि जोरदार ताली दिनुहोस्। हो त्यस कारणले यो पब्लिक हेल्थ भनेको एउटा सिस्टम हो, प्रोफेसन हो, मेथड हो, यो चाहिँ गभर्मेन्ट सर्भिस पनि हो र हेल्थ अफ द अल पिपुल हो भन्ने कुरा चाहिँ यहाँहरूसँग मैले नम्र निवेदन गरेँ। हो इन्भाइरोमेन्टमा जस्तो चाहिँ इन्भाइरोमेन्टको कुरा गर्ने हो भने खानेपानी छ भन्यो भने त्यसलाई फिल्टर राखिदियो भनेपछि त त्यो हाम्रो इन्टरभेन्सन हो, फिल्ट्रेसन भयो, शुद्ध पानी पिउँछ, होइन भने गडबड हुन्छ। त्यस्तै ह्युमन बिहेभियर। अब रह्यो कुरा सबभन्दा ठुलो कुरा पब्लिक हेल्थमा हेर्नुपर्ने कुरा के हो भने हामी भन्नलाई सिपालु छौँ, सब कुरा चाहिँ भन्न जानेका छौँ, पढ्न जानेका छौँ, पढाउन जानेका छौँ, तर बिहेभियरल चेन्ज अर्थात् हामी आफ्नै प्र्याक्टिस गर्दैनौँ। बहुत गाह्रो छ यो सबभन्दा चाहिँ। त्यस कारणले यो इन्टरभेन्सन हामीले आफ्नो ह्युमन बिहेभियरमा पनि गर्नु पर्यो। आज चाहिँ इन्टरभेन्सनको रूपमा कसैले कोही अब चुरोट खाने अथवा अल्कोहल लिने हुनुहुन्थ्यो भने आज चाहिँ के अरे एउटा कमिटमेन्ट चाहिँ गर्नुपर्ने हुन्थ्यो क्या। म आजको दिनदेखि म चुरोट खान छोडेँ है, म हिजोसम्म चाहिँ मैले चुरोट लिन्थेँ, आजको मितिबाट छोडेँ है भन्ने चाहिँ कमिटमेन्ट भइदियो भयो हुन्थ्यो। अब यो यही हो बिहेभियर भनेको। हामी त्यो गर्दैनौँ, जे भनेको छ त्यो अनुसारले हिँड्दैनौँ। अनि के गर्छौँ त भने भौतारिन्छौँ, क्लियरिफिकेसन कहीँ छैन। त्यस कारणले यो चाहिँ हुन्छ भने यहाँ इन्टरभेन्सनमा मेडिकल केयर हो, त्यहाँ त औषधि मात्रै गएको र पब्लिक यो सब प्राइभेट हुन्छ भने यो प्राइभेट र पब्लिक दुइटैमा हुन्छ। त्यस कारणले यो मोडेलको कुरा मैले गरेँ। यो मोडेलमा हामी काम गर्दैछौँ, अहिले बिजनेस मोडेलमा काम गर्दैछौँ। बिजनेस मोडलले चाहिँ हामी जनस्वास्थ्यका कुराहरूलाई प्रवर्धन गरे हो। त्यस कारणले तपाईँ हामी जनस्वास्थ्य कर्मी याद राख्नुहोस्। अहिले जो जस्तो लिडरहरू हुन्छ तपाईँहरू सबै जनस्वास्थ्य कर्मी पनि हो। किन त भन्दाखेरि यु आर गोइङ टु प्रमोट हेल्थ अफ द पब्लिक। तपाईँहरू चाहिँ पब्लिकको स्वास्थ्यको प्रवर्धन गर्ने, पब्लिकको आयुलाई दीर्घायु बनाउने, पब्लिकको स्वास्थ्यमा भ्याक्सिनेसनहरू लगाउन, प्रिभेन्सन गर्न त हामीले भ्याक्सिन लगाउने हो नि। कोभिडको त सबैले लगाउनु भयो होला, तर बच्चाहरूलाई 1 वर्ष मुनिका सबै बच्चाहरूको लागि राम्रो इन्टरभेन्सन भनेको खोप कार्यक्रम हो, राष्ट्रिय खोप कार्यक्रम। त्यसकारणले नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रम त छँदैछ।
हो त्यसका अलावा त्यो खोपले पनि काम गरेन भन्यो भने न्युट्रिसन त दिँदैन नि खोपले त न्युट्रिसन त दिँदैन त। आखिर चाहिने के रहेछ मान्छेलाई न्युट्रिसन नभइकन त बोल्नै सकिँदैन। त्यस कारणले अनि ह्याप्पी कसरी हुने? त्यसैले ह्याप्पी हुनको लागि चाहिँ एउटा अब्जेक्टिभ आफ्नो लक्ष्यमा चाहिँ हिँड्नुपर्छ। हामीले पढेकै हो फेल्युर इज द पिलर अफ सक्सेस भनेर पढेकै हो। फेल्युर भएन भने त सक्सेस हुँदैन। त्यस कारणले सफलता हुनको लागि चाहिँ सिँढी त चढ्नै पर्छ। एकैचोटि सगरमाथामा कोही उडेर पुगेको छैन। आखिर सब बिस्तारै त्यो स्टेप बाई स्टेप गयो। कतिले त त्यही साधन प्राप्त गर्यो सकेन हो। त्यो जानको लागि पनि के चाहिँदो रहेछ? चाहिने रहेछ त स्वच्छ शुद्ध एयर, हावा, पानी, फुड, इनर्जी दिनलाई त त्यो चाहियो नि त। त्यो नखान पाएर पनि मर्यो भने के थाहा? कसले हेरेको छ त्यहाँ गएर कसैले रिसर्च गरेको छ? त्यस कारणले शरीरलाई चाहिँ दीर्घजीवी बनाउनलाई राम्रो खाना, राम्रो व्यवहार, राम्रो आचरण र राम्रो मतलब चाहिँ व्यवहार परिवर्तन गर्न सक्नु हो भने सफलै सफल हुन्छ। त्यो चाहिँ यहाँहरूलाई चाहिँ मैले निवेदन गरेँ र नयाँ वर्षले सबैलाई चाहिँ एउटा चाहिँ इन्लाइटेड गरोस्। सबैको जीवनमा चाहिँ नयाँ प्रगति उन्नति भएको देख्न पाइयोस्। सबैजनाको चाहिँ दीर्घ आयु होस्। सबैजना सुस्वास्थ्य र दीर्घायु भइराख्नुहोस्, चिरञ्जीवी भइराख्नुहोस्। नमस्कार, धन्यवाद।